आज चाहिँ हाम्रो 300 किलोमिटरको राइड छ अनि बाइ द वे हाम्रो दुवैजना हैन मेरो र आयुषको दुवैको हालत यस्तो खराब भइसकेको छ किनभने वी आर कन्टिन्यू हैन हामी 3 दिनदेखि लगातार राइड गरिरहेका छौँ। सो यहाँ चाहिँ बाइकको मेरो पछाडिको टायर नै गयो यार। गाइस बाइ ब्याड लक हैन हाम्रो पछाडिको टायर चाहिँ पम्चर भयो। यो हात मेरो काम गर्नै छोड्दैछ चिसोले होइन। सो फाइनली गाइज वी आर एट मुस्ताङ। अब चाहिँ हामी मुक्तिनाथको लागि जाने हो। झन्डा पनि छ अनि हाम्रो देशको झन्डा मुक्तिनाथमा आएर पाए उनीहरू। सो मैले पनि होइन मुक्तिनाथबाट अब केही निशानी लगाऊँ भनेर यो चाहिँ एउटा क्याप लगिरहेको छु मुक्तिनाथको। अनि यो चाहिँ स्याउ सुकुटी यो चाहिँ खाँदै जानु पर्यो होइन भोक लागिसकेको छ। अब एकछिन तल होटल छ अरे सो हामी चाहिँ यो स्याउ सुकुटी खाँदै तलसम्म जाऊँ।